समितिका सहायता साथीहरू, जिल्ला कमिटीका पदाधिकारी सदस्य साथीहरू, प्रदेशका र सबै तहका पार्टी कमिटीका साथीहरू, आज प्रशिक्षण कार्यक्रमको अन्तिम दिन। अब हिजो म आइपुग्न भ्याइन, खास गरेर यो हडतालले गर्दाखेरि नै हो आइपुग्न सकिएन। म क्षमा चाहन्छु। आजको यो कार्यक्रममा चाहिँ आजको दिन यो प्रशिक्षणमा सहभागी हुने अवसर प्राप्त भएको छ। धेरै खुसी लागेको छ, यहाँसँग भेटघाट पनि भएको छ र यस्तो प्रशिक्षण हामी धनकुटा जिल्लामा 4 ठाउँमा आयोजना भएको छ। केन्द्रीय योजना अनुसार पारी 2 ठाउँ, 2 कापामा र यहाँ एउटा, त्यसपछि जितपुर, 4 ठाउँमा चाहिँ यस्ता कार्यक्रमहरू आयोजना भएका छन्। 2 दिने प्रशिक्षण कार्यक्रमहरू र आज यहाँ सम्पन्न हुँदैछ। मलाई लाग्छ यो प्रशिक्षणबाट धेरै कुराहरू यहाँले सिक्नु भएको छ। हामी व्यावहारिक राजनीति गरिरहेका छौँ। हाम्रो विचार, हाम्रो दृष्टिकोण, हाम्रो लक्ष्य जे छ, पार्टीले निर्धारण गरेको लक्ष्य प्राप्तिका निम्ति त्यसलाई व्यवहारमा उतार्नका निम्ति चाहिँ जनमतको जरुरी हुन्छ। हामीले विचार राम्रो लिएका छौँ, पार्टीको विचार राम्रो छ। कांग्रेस कम्युनिस्टहरूको विचारले अब यो मुलुक चाहिँ अगाडि जान सक्दैन। त्यसैले जसपाको विचारले मात्रै यो मुलुकलाई अगाडि लान सकिन्छ। हामीलाई त्यो दृढ विश्वास छ। यथार्थ पनि त्यही हो। तर त्यो कुरोलाई व्यवहारमा उतार्नका लागि, त्यसलाई चाहिँ व्यवहारमा उतार्नका लागि जनमतको जरुरी छ। किन त्यसलाई व्यवहारमा उतार्ने भनेको सत्ताबाट उत्रिने हो, सरकारबाट मात्रै उतार्न सकिन्छ हैन। पार्लियामेन्टमा बहुमत प्राप्त गरेर मात्रै त्यो उतार्न सकिन्छ। त्यसका लागि जनमत चाहिन्छ। त्यसकारण जनमत कसरी सिर्जना गर्ने, वास्तवमा धेरै व्यवहारिक, धेरै चाहिँ एउटा चाहिँ गाउँघरमा भोलि चाहिँ हामीले आजैदेखि भोलि पर्सि चाहिँ निर्वाचनको बखत कसरी चाहिँ हामी जनताको समक्ष जान्छौँ, त्यो कुरोको एउटा व्यावहारिक अनुभव, व्यावहारिक चाहिँ प्र्याक्टिस अनि अभ्यास चाहिँ गराउने काम आज अनि हिजोदेखि के भने अर्जुनजीले गरिराख्नु भएको। यो एउटा व्यवहारिक। हामी भोलि कसैको घरमा जान्छौँ, घरमा गएर चाहिँ के भने हाम्रा कुराहरू राख्छौँ। कांग्रेसले भने जस्तो चाहिँ के भने ल तँलाई जागिर दिउँला, तिमीलाई यो गरौँला, त्यो गरौँला, अर्थात् लौ न यो खर्च राखिराख, मलाई चाहिँ भोट देऊ, त्यो भन्ने हिसाबले हामी जाने त होइन। हामी जाने त एमाले भने जस्तो तँलाई यो चाहिँ तेरो घरमा यो चाहिँ ग्यास ल्याइदिउँला होइन, त्यो मोटर बाटो ल्याइदिउँला, अथवा चाहिँ ल त्यहाँ चाहिँ यस्तो जागिर चाहिँ त्यो गापामा छ, त्यहाँनिर चाहिँ तिमीलाई लगाइदिउँला, त्यहाँ जागिर यति महिना पछाडि खुल्छ, त्यसकारण चाहिँ तिमी हाम्रो पार्टीमा आऊ भनेर त्यसरी जाने पनि हामी होइन। हामीले जाने त के हो भने विचारका आधार। हामी यो देश बनाउँछौँ। एमाले भ्रष्टाचार गर्यो स्थानीय तहमा, एमाले चाहिँ नगरमा भ्रष्टाचार गर्यो होइन, कांग्रेसले चाहिँ त्यत्रो शासन गर्दा सब भ्रष्टाचारै गर्यो र कांग्रेस कम्युनिस्टले भ्रष्टाचार बाहेक केही गरेन। त्यही भ्रष्टाचारको पैसा लिएर फेरि निर्वाचनमा आउँछ। त्यसैले उनीहरूले त्यो निर्वाचनलाई व्यापारको रूपमा चाहिँ प्रयोग गरिरहेका छन् हैन, लगानी गर्ने फेरि चाहिँ मुनाफा सहित उठाउने। त्यस हिसाबले हामी आएकै होइन। हामी त एउटा हाम्रो विचार हामी यो देशलाई एउटा असल शासन दिने, राम्रो शासन दिने हैन, सुशासन दिने हिसाबले जनता समाजवादीको त्यो लक्ष्य राखेर चाहिँ अगाडि आएका छौँ। हामी त्यसका निम्ति चाहिँ भोट मागिरहेका छौँ। हामी त्यसका लागि चाहिँ के भने जनता समक्ष चाहिँ जनता समाजवादी पार्टीको झन्डा लिएर आएका छौँ। हामी यो मुलुकमा उत्पीडनमा परेका सबै खाले समुदायहरूलाई, जनतालाई उनीहरूको मुक्तिका लागि, उनीहरूको चाहिँ हितका लागि, उनीहरूको न्यायका लागि हामी लड्छौँ। त्यसका निम्ति भोलि हामी सरकारमा जाने, त्यसका निम्ति हामी पार्लियामेन्टमा जाने भन्ने कुरो लिएर हामीले त जाने हो। त्यसो भएको हुनाले स्वाभाविक रूपमा
हामी के लिएर जान्छौँ र त्यसलाई कतिको सम्प्रेषण गर्न सक्छौँ, कति प्रभावकारी रूपमा चाहिँ जनतालाई हामी बताउन सक्छौँ, त्यो एउटा स्किल, ट्रेनिङबाट स्किल डेभलप गर्ने, ट्रेनिङबाट चाहिँ त्यो चाहिँ के एउटा क्षमता, त्यो चाहिँ सिप चाहिँ हामीले सिक्नुपर्छ। अब यहाँ अर्जुनजीले त्यो कुरो चाहिँ एकदमै व्यावहारिक रूपमा यहाँहरूलाई चाहिँ के भन्दाखेरि प्र्याक्टिस गराउनु भएको छ, अभ्यास गराउनु भएको छ। भोलि हामी त्यो व्यवहारमै जाने, आखिरी कसैको घरमा गएर जाने बित्तिकै उसलाई चाहिँ एकदम नरम ढङ्गले नमस्कार गरेर उसलाई चाहिँ होइन चाहिँ एउटा चाहिँ आफ्ना कुराहरू बताएर कन्भिन्स गरेर भोट माग्नु। त्यसैले हामी व्यावहारिक एउटा पनि लिइरहेका छौँ, यहाँ अभ्यास गरिरहेका छौँ, व्यावहारिक चाहिँ सिपहरू सिकिरहेका छौँ। यो मलाई लाग्छ त्यस हिसाबले धेरै यो फलदायी भयो होला भन्ने मलाई लाग्छ। अर्को सैद्धान्तिक कुराहरू पनि हामीले सिकेका छौँ, किनभने विचार महत्त्वपूर्ण विषय। पार्टी, कुनै पनि पार्टी, आज काङ्ग्रेस छ, कम्युनिस्ट छ, जसपा छ, माओवादी छ, विभिन्न पार्टीहरू छ। केले फरक परेर अलग अलग हो? झन्डा मात्रै फरक हो वा चाहिँ के भन्दाखेरि निर्वाचन चिन्ह मात्रै फरक हो? त्यो त होइन। नाम मात्रै फरक हो? त्यो पनि होइन। फरक के हो भने विचार फरक। काङ्ग्रेस कम्युनिस्टहरू, काङ्ग्रेसको आफ्नो चाहिँ विचार होला, चाहिँ के भने कम्युनिस्टको आफ्नो साम्यवाद उनीहरूको लक्ष्य छ है। हामी समाजवादको कुरो गरिरहेका छौँ र समाजमा रहेको, नेपाली समाजमा रहेको विभेदहरूको अन्त्यको कुरो गरिरहेका छौँ र चाहिँ समानताको कुरो गरिरहेका छौँ, न्यायको कुरो गरिरहेका छौँ। अन्यायमा परेकालाई न्याय पाउनु पऱ्यो भनेर भनिरहेका छौँ। भने काङ्ग्रेस कम्युनिस्टले उनीहरूको व्यावहारिक हिसाबले भन्ने हो, सिद्धान्तको हिसाबले हामी साम्यवादी भन्लान्, सिद्धान्तको हिसाबले हामी प्रजातान्त्रिक समाजवादी भनेर भन्लान् काङ्ग्रेसले। तर व्यवहारमा चाहिँ के हो भनेदेखि उनीहरू वास्तवमा एउटा लिबरल डेमोक्रेट्स भन्छ नि, एकदम नरमपन्थी प्रजातन्त्रवादी, जो चाहिँ एउटा होइन एउटा कमाउने खाने होइन व्यापारको रूपमा चाहिँ राजनीतिलाई लिने, वास्तवमा त्यो तहको चाहिँ के भने उनीहरू। त्यसैले सिद्धान्तको हिसाबले जेसुकै भने तापनि सिद्धान्तका कारण नै काङ्ग्रेस कम्युनिस्टको हिसाबले फरक त हो, हामी पनि फरक। र हामी जे सिद्धान्त भनिरहेका छौँ त्यो प्र्याक्टिसमा, त्यो अभ्यास गरेर त्यसलाई चाहिँ व्यवहारमा उतार्न चाहन्छौँ। हाम्रो जे सिद्धान्त हो हामी त्यसलाई व्यवहारमा उतार्न चाहन्छौँ, इमान्दारीसित उतार्न चाहन्छौँ। तर काङ्ग्रेस कम्युनिस्टले सिद्धान्त जे बोकेका छन् त्यो जनतालाई एउटा देखाउनका लागि मात्र। कम्युनिस्टहरू, हामी नै कम्युनिस्ट पार्टीमा लाग्यो, सर्वहाराको मुक्ति हुन्छ भनेर लाग्यो, किसानहरूको मुक्ति, गरिबहरूको मुक्ति, उत्पीडितहरूको मुक्ति हुन्छ भनेर लाग्यो। नेताहरूले त्यही भने, हामीले आँखा चिम्लेर चाहिँ किन उनीहरूको पछि लाग्यो। जब देशमा प्रजातन्त्र आयो, गणतन्त्र आयो, आँखा खोलेर हेर्दाखेरि सर्वहाराको मुक्ति त भयो, अन्यायमा परेका जनताहरू, उत्पीडनमा परेका समुदायहरूको मुक्ति पनि भयो। मुक्ति कसको भयो? नेताको मुक्ति। हिजो चाहिँ सर्वहारामा भएको केपी ओली आज पुँजीपति भयो। हिजोका चाहिँ होइन भोके चप्पल लगाएर हिँडेका चाहिँ किन कम्युनिस्टका नेताहरू आज चाहिँ पुँजीपति भएर चाहिँ हिँडे। त्यसैले के हो भने कम्युनिस्टहरू एउटा आडम्बरी देखावा सिद्धान्तलाई चाहिँ देखाएर अनि लुट्ने काम गरे। सर्वहारालाई चाहिँ मुक्तिको सपना देखाएर, किसानलाई मुक्तिको सपना देखाएर, उत्पीडित समुदायलाई मुक्तिको सपना देखाएर आफ्नो मुक्ति हो, आफू पुँजीपति भयो। 30 वर्षमा यदि 46 सालदेखि प्रजातन्त्र आएदेखि आजसम्म सत्तामा चाहिँ काङ्ग्रेस कम्युनिस्टको बस्दै आएका छ। काङ्ग्रेस कम्युनिस्टले शासन गरेका छन्। कहिले देउबा आयो होला, कहिले गिरिजा, कहिले कृष्णप्रसाद, कहिले मनमोहन, कहिले झलनाथ, कहिले चाहिँ के माधव कुमार नेपाल, कहिले केपी ओली, कहिले प्रचण्ड होइन। यो हिसाबले त्यो शासन त काङ्ग्रेस कम्युनिस्टले नै गर्दै आयो। यो 30 वर्ष 47 सालदेखि आज 78 सालपछि अब यत्रो लामो समय उनीहरूले शासन दुई पार्टीले गर्दाखेरि यो मुलुक कहाँ पुग्यो? जनताको हालत के भयो? यो मुलुक सबैभन्दा गरिब मुलुक भयो। दक्षिण एसियामा आजभन्दा 20-30 वर्ष अगाडि चाहिँ हामीभन्दा गरिब थियो भुटान, हामीभन्दा गरिब थियो के अरे बङ्गलादेश, हामीभन्दा गरिब थियो अफगानिस्तान। तर आज त्यो तिनकै चाहिँ हामीभन्दा धेरै धनी भइसक्यो।
बङ्गलादेश पनि धेरै, त्यत्रो युद्ध लडेर पनि अफगानिस्तानको स्थिति पनि हामीभन्दा बृहत्तर छ। भुटान त कहाँ पुग्यो। त्यति मात्र होइन, एसियामा हामी धेरै माथि थियौँ। कम्बोडिया हामीभन्दा तल थियो। तर आज एसियामा, सिङ्गो एसियामा हेर्ने भने पनि हामी सबैभन्दा तल छौँ। मुलुक 30 वर्षमा कहाँ पुग्यो? यो सबै कसले गर्यो? काङ्ग्रेस कम्युनिस्ट शासन त उनीहरूले गरे र यो मुलुकलाई त्यो ठाउँमा पुग्यो। त्यसैले के हो भने काङ्ग्रेस कम्युनिस्ट टेस्टेड एउटा परीक्षा दिइसकेका र परीक्षामा फेल भएका राजनीतिक दलहरू, उनीहरूले 30 वर्षको शासन व्यवस्था जुन चलाए, 30 वर्षमा यो मुलुकलाई कङ्गाल बनाए, गरिब बनाए। भारत हामीभन्दा चाहिँ आय स्रोतको हिसाबले हामीभन्दा तल कति पैसा सन्दर्भ जिडिपीमै तल के अरे पर क्यापिटा इन्कमको हिसाबले तल। तर आज भारत त धेरै माथि गयो, चीनको त कुरै नगर्यो। त्यसैले के हो भने काङ्ग्रेस कम्युनिस्ट जेसुकै सिद्धान्त भने पनि वास्तवमा व्यवहारिक हिसाबले भन्ने हो भने 30 वर्षको उनीहरूको व्यवहारबाट के देखियो भने, 30 वर्षको उनीहरूको शासनबाट के देखियो भने यो मुलुकमा काङ्ग्रेस कम्युनिस्टबाट न सुशासन हुन्छ, न चाहिँ के भने विकास हुन्छ, न चाहिँ जनताको मुक्ति हुन्छ, न जनताले न्याय पाउँछ, न देशको विकास हुन्छ। यो कुरो प्रमाणित छ। 30 वर्षको इतिहासले त्यो प्रमाणित गरेको छ। त्यसैले काङ्ग्रेस भने पनि कम्युनिस्ट भने पनि झन्डा फरक छ, तिनीहरूको निर्वाचन चिन्ह फरक छ, नाम फरक छ, तर चरित्र एउटै छ। भ्रष्टाचार गर्ने, सत्तामा जाने, भ्रष्टाचार गर्ने, अनि चाहिँ के भन्दाखेरि फेरि चाहिँ त्यो भ्रष्टाचार गरेको पैसा एउटा चुनाव जितेर आउने होइन। हामीले देख्यौँ नि अस्तिको दिन चाहिँ 29 गते छिन्ताङमा गापा नपाको चाहिँ साधन स्रोत प्रयोग गरेर मान्छे चाहिँ उतार्ने काम गर्यो होइन। धनकुटाका गापा नपामा कति भ्रष्टाचार भएको छ भनेर हामी सबैले चाहिँ के भन्दाखेरि अनुभूत गरेका छौँ, हेरिरहेका छौँ। त्यसैले के हो भने यो काङ्ग्रेस कम्युनिस्ट भनेको यो मुलुकका निम्ति परीक्षामा फेल भएका, असल शासन दिन नसक्ने एउटा चाहिँ मुलुकलाई, उनीहरूको नेतृत्वमा मुलुक सधैँ रह्यो भने मुलुक सधैँ कङ्गालको कङ्गाल हुनेछ र जनताले सधैँ पाउनेछ, मुलुक चाहिँ अविकसित रहनेछ। त्यसैले त्यसको विकल्पको रूपमा हामी एउटा पूर्ण रूपमा प्रतिबद्ध भएको राजनीतिक दलको रूपमा चाहिँ के भन्दाखेरि जनता समाजवादी पार्टी, जसले संहितालाई चाहिँ अंगीकार गरेका छ, जसले चाहिँ संहिता मार्फत असमावेशी भएका जनता समुदायहरूलाई, उत्पीडित समुदायहरूलाई चाहिँ राज्यमा समावेशी बनाउनुपर्छ भन्ने चाहिँ आवाज उठाएको छ। राजनीतिक हिसाबले पनि समावेशी हुनुपर्छ भन्ने, राज्यमा समावेशी हुनुपर्छ भन्ने आवाज उठाएको छ। र यो मुलुकमा सुशासन हुनुपर्छ भन्ने चाहिँ कुरो उठाएको छ। हामी नारामै भनिरहेको छौँ, संहिता सुशासन हाम्रो चाहिँ नारा। संहिताभित्र समावेशिता छ, त्यसभित्र पहिचानका कुरा छन्, त्यसभित्र चाहिँ के भनेदेखि राजनीतिक समावेशिताका कुरा छन् भने सुशासन भन्नाले भ्रष्टाचार बेगर नगर्ने, कुनै किसिमको अनियमितता नगर्ने, कुनै किसिमको पक्षपात नगर्ने होइन, एकदम छिटो छरितो जनताको सेवा दिने, विकासमान गर्ने, त्यो खालको शासन व्यवस्थाको हामीले कुरो गर्यौँ। त्यस्तो शासन व्यवस्था, त्यस्तो सुशासन दिएर मात्रै यो मुलुक अगाडि बढ्न सक्छ भन्ने जनता समाजवादी पार्टीको विश्वास हो। यो न काङ्ग्रेसले गर्यो न काङ्ग्रेसले त सुशासन होइन, कुशासन मात्रै दिए, भ्रष्टाचार मात्रै दिए उनीहरूले अनियमितता होइन। र योजना पनि के भने पक्षपातपूर्ण ढङ्गले वितरण, आफ्ना कार्यकर्ताहरू, आफ्ना नातागोताहरूका बिचमा मात्रै दिन वितरण गर्ने। त्यसैले हामी जनता समाजवादी पार्टी वास्तवमा यो मुलुकमा सुशासन दिन चाहन्छौँ। 30 वर्षको कुशासनबाट यो मुलुक आज चाहिँ सबैभन्दा गरिब मुलुकमा परिणत भइराखेका छ। जनता गरिब भएका छन् र सबै चाहिँ विदेशमा मजदुरी गर्नु जानुपर्ने बाध्यता सिर्जना भएको छ। यसलाई हामी परिवर्तन गरेर यो मुलुकमा रोजगारी सिर्जना गर्ने, यो मुलुकमै बसेर, आफ्नो देशमा बसेर, आफ्नै घरमा बसेर
चाहिँ के भन्दाखेरि एउटा आत्मसम्मानका साथ नेपाली नागरिक भएर चाहिँ के भन्दाखेरि यो मुलुककै चाहिँ नि विकास निर्माणमा सरिक हुने, बन्द व्यापारमा सरिक हुने, रोजगारीमा सरिक हुने एउटा वातावरण तयार गर्ने त्यो प्रतिबद्धता हाम्रो सङ्घीय समाज के अरे जनता समाजवादी पार्टीको चाहिँ। त्यसैले सुशासन सबैभन्दा ठुलो कुरो, सुशासन भएन भने जतिसुकै चाहिँ नि बजेट लगाए पनि, जतिसुकै चाहिँ नि योजना बनाए पनि, राम्रो योजना बनाए पनि त्यसले चाहिँ के भने प्रतिफल दिँदैन। किनभने जुन पैसाले काम गर्नुपर्ने त्यो पैसै खाइदिएपछि कहाँबाट काम हुन्छ। त्यसैले सुशासन हाम्रो सबैभन्दा ठुलो एउटा चाहिँ नि प्रतिबद्धता। सुशासन भयो भने त्यो समृद्धि हुन्छ, सुशासन भएको समृद्धि हुँदैन। संसारमा जुनसुकै मुलुकमा, चाहे जापान भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, चाहे चाहिँ युरोप भन्नुहोस्, अमेरिका भन्नुहोस्, उनीहरू भ्रष्टाचारको कुरै सुन्न नचाहने भनेको सुन्दै भ्रष्टाचार हुन्छ भनेर कतिपयलाई विश्वासै हुँदैन। त्यस्तो संस्कार विकास गरेको छ, त्यस्तो राजनीतिक संस्कार विकास गरेको छ। त्यसैले त्यहाँ विकास भएको छ। भ्रष्टाचार जहाँ शून्य छ त्यहाँ विकास भएको छ, जहाँ चाहिँ अनियमितता शून्य छ त्यहाँ चाहिँ विकास भएको छ, जहाँ सुशासन छ त्यहाँ चाहिँ विकास भएको छ। त्यसैले विकास भयो समृद्धि आउने र सुशासन सबैभन्दा महत्त्वपूर्ण पक्ष। त्यसैले हामी जनता समाजवादी पार्टीले सुशासनले मात्रै समृद्धि ल्याउँछ। अब एमाले नारा लाउँछ चाहिँ के भन्दाखेरि के गरेर चाहिँ समृद्धि आउँछ भनेर होइन। समृद्ध नेपाल, सुखी नेपाल। समृद्ध कसैले हुन्छ नेपाल? भ्रष्टाचार गरेर समृद्ध हुन्छ? 70 करोडको चाहिँ डिलिङ गरेर चाहिँ के भने समृद्धि हुन्छ? बास्कोटाले चाहिँ टेलिफोनमा होइन 70 करोड डिलिङ गरेको चाहिँ नि युट्युबतिर कता चाहिँ सुन्न पाइन्छ। के त्यसले समृद्धि ल्याउने हो? त्यसैले के हो भने समृद्धि भन्ने कुरो, नेपाललाई समृद्ध बनाउने भन्ने कुरो सुशासन। सुशासन बेगर त सम्भव छैन। के कम्युनिस्टहरूले त्यो सुशासन ल्याउँछन्? सुशासन दिन्छन्? 30 वर्षको अनुभवले बतायो कि समृद्धिको पूर्व शर्त सुशासन हो र सुशासन न काङ्ग्रेसले दिन्छ न कम्युनिस्टले दिन्छ। त्यसैले हामी जनता समाजवादी पार्टी काङ्ग्रेस कम्युनिस्टको विकल्प हो। काङ्ग्रेस कम्युनिस्टले यो मुलुक बनाएनन् र हामीसँग बनाउने एउटा प्रतिबद्धता र एउटा योजना, त्यसको चाहिँ के भन्दाखेरि एउटा हामीसँग चाहिँ त्यसको बाटो, प्रष्ट बाटो हामीसँग छ, जनता समाजवादी पार्टीसँग छ। त्यो हो सुशासन। पहिलो शर्त समृद्धिको पहिलो शर्त सुशासन। सुशासन ल्याउनको लागि संघीयता, साँच्चैको संघीयता, समावेशिता होइन, न्यायपूर्ण समाज निर्माणको लागि त्यो जरुरी हुन्छ। त्यसैले यस हिसाबले मात्रै समृद्धिमा हामी पुग्न सक्छौँ। समृद्धिमा पुग्यो भने समृद्धिको बाँडफाँड सामाजिक न्यायका आधारमा गरियो भने त्यो समाजबाट हामी पुग्न सक्छौँ। त्यसैले हाम्रो पार्टीले जे अगाडि सारेको छ, वास्तवमा नेपाली समाजलाई समृद्ध बनाउने, नेपाली समाजलाई एउटा समानतायुक्त समृद्ध समाज निर्माण गर्ने कुराका सन्दर्भमा वास्तवमा जनता समाजवादी पार्टीको नीति नै सबैभन्दा व्यवहारिक छ र यो हामी प्रतिबद्ध। काङ्ग्रेसले भने जस्तो समाजवाद, कम्युनिस्टले भनेको साम्यवाद जस्तो होइन। त्यो नारा हो, जनतालाई झुक्क्याउन लागि मात्रै लगाइएको नारा। तर हामी वास्तवमै त्यसलाई लागू गर्नको लागि हामी भनिरहेका छौँ। त्यो बेगर यो मुलुक समृद्धिमा जाँदैन, समृद्धिमा पुग्दैन। त्यसैले जनता समाजवादी पार्टी नेपाली समाजमा अहिलेको राजनीतिमा एउटा वैकल्पिक शक्ति हो। विचारको हिसाबले पनि वैकल्पिक शक्ति हो, शक्तिको हिसाबले पनि यो चाहिँ विकल्प रूपमा काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा अगाडि बढिरहेको छ। र चाहिँ के भन्दाखेरि मुलुक बनाउने एउटा दृष्टिकोणको हिसाबले पनि यो चाहिँ एउटा वैकल्पिक छ। र यो जनता समाजवादी पार्टी अहिलेको नेपाली समाजमा, नेपाली राजनीतिमा वास्तवमै चाहिँ के भन्दाखेरि यसको विचार, यसको नीति र यसको दृष्टिकोणलाई फलो गर्यो, यसलाई लागू गर्यो भने मात्रै यो मुलुक समृद्धिमा पुग्छ, देश समानतायुक्त एउटा समाज निर्माण गर्ने तहमा जान सक्छ। र
र यो नै एउटा सही विकल्प हो। त्यसैले हामीले यी विचारहरू जनताका समक्ष लगेर नै भोट माग्ने, भोट माग्दाखेरि हाम्रा विचारहरूका आधारमा माग्ने। किनभने हामी सबै जनतालाई, किनभने हामीले तिरेको के अरे करबाट आज गाउँपालिकाले चाहिँ बजेट पाएको छ, नगरपालिकाले बजेट पाएछ, एमालेहरूले चाहिँ यो चाहिँ हामीले दिएको भनेर जो पैसा लगेर बुढाबुढीलाई चाहिँ के भन्दाखेरि वृद्ध भत्ता दिइरहेका छन्, त्यो पैसा त हामीले दिएको पैसा, जनताले दिएको तिरेको ट्याक्स होइन। यो ज्याकेट किन्दाखेरि मैले भ्याट तिरेको छु, कर तिरेको छु, मैले पनि त तिरेको छु होइन। सर्ट किन्दाखेरि पनि तिरेको छु, कर तिरेको छ, भन्सार तिरेको छ। हरेकको चाहिँ के भन्दाखेरि जुत्ता किने त्यहाँ पनि तिरेको छ, मोजा किने त्यसमा पनि तिरेको छ, भन्सार त तिरेको छ नि। भन्सारको जोडेरै त त्यो त्यसको चाहिँ मूल्य बनिएको छ। र अन्तिममा तिर्ने त के भने जसले लगायो, जसले प्रयोग गर्यो उसैले तिर्ने। त्यसैले हामी सबैले राज्य कोषमा हामीले चाहिँ कर तिरिरहेका छौँ, प्रत्यक्ष नियन्त्रण अप्रत्यक्ष तिरिरहेका छौँ। र त्यो तिरिरहेको पैसा नै वास्तवमा जम्मा भएर त्यो चाहिँ गाउँपालिकामा आउँछ, नगरपालिकामा। भने हामीले तिरेकै, जनताले तिरेकै पैसा त्यो आउने, न एमालेको पैसा हो त्यो, न काङ्ग्रेसको। त्यसैले के भने एमालेहरू चाहिँ के मानिलियो आफ्नै चाहिँ बाउको चाहिँ सम्पत्ति दिए जस्तो ढङ्गले राज्य कोष चाहिँ दुरुपयोग गरेर होइन बाँड्दै हिँडिरहेको छ। वास्तवमा यो गलत हो, दुरुपयोग हो, अनियमितता हो, यो एउटा भ्रष्टाचार। काङ्ग्रेस पनि त्यही गर्छ। त्यसैले के हो भने आज हामी जनता समक्ष गएर यथार्थ कुरो हामीले यी कुराहरू बताउन सक्छौँ। यो बुढाबुढीले पैसा पाइल त एमालेले दियो, त्यो एमालेको पैसा हो होइन, जनताले तिरेको ट्याक्सबाट उठेको पैसा। विकासकै कुरो भनौँ, विकास निर्माणका कुराहरू भनौँ, सबै कुरा त्यही, त्यो बजेट सबै त्यसरी आउने। त्यसैले यो त हाम्रो अधिकारको विषय होइन। यी कुराहरूलाई हामीले बुझाउन सक्नुपर्छ। र वास्तवमा भ्रष्टाचार चाहिँ के भने यिनीहरूले गरिरहेका छन्, त्यो भ्रष्टाचारको कुरो नै उदाङ्गो बनाउनु पर्यो। त्यस हिसाबले हामीले यो निर्वाचनमा सम्मुख छौँ। स्थानीय निर्वाचन सम्भवतः चाहिँ 7-8 महिना पछाडि हुँदो हामी त्यसको सम्मुखमा छौँ। त्यसैले जनतालाई हामीले चाहिँ जनताको घर दैलोमा गएर पार्टीलाई चाहिँ गर्ने, पार्टीको झन्डालाई, पार्टीको झन्डामुनि गोलबन्द गर्ने कुरालाई हामीले चाहिँ गर्ने व्यापक रूपमा अगाडि बढाउनु पर्छ। र त्यसरी गरियो भने मात्रै वास्तवमा यो मुलुकमा चाहिँ के भन्दाखेरि एउटा परिवर्तन ल्याउन सकिन्छ। सधैँ भ्रष्टाचार, सधैँ अनियमितता, सधैँ चाहिँ नि पक्षपात, सधैँ चाहिँ के भन्छ भेदभाव होइन, यो खालको परिस्थितिबाट, यो खालको कुशासनबाट मुलुकलाई चाहिँ नि मुक्त गर्नको लागि पनि वास्तवमा जनता समाजवादी पार्टीको चाहिँ नि बहुमत चाहिन्छ, जनता समाजवादी पार्टीको शासन चाहिन्छ। त्यसैले त्यो कुरोलाई हामीले जनतालाई चाहिँ नि बुझाउन सक्नु पर्यो। र अब अहिले जनता समाजवादी पार्टी एउटा अनुकूल परिस्थितिमा छ हो। अस्तिको दिन 2000 कसैले भन्छन्, 3000 कसैले 5000 भन्छन् होइन। एमालेले छिन्ताङमा भेला पार्यो, स्थानीय तहका चाहिँ पैसाको दुरुपयोग गरेर भेला, त्यसलाई दुरुपयोग गरेर भेला गर्यो। र जेसुकै होस्, हामी जनता समाजवादी पार्टी निर्माणको प्रक्रियामा छ। एमाले मलाई के लाग्छ भने छिन्ताङमा जुन आमसभा गर्यो, ठुलै आमसभा गर्यो, तर एमालेको लागि त्यो अन्तिम आमसभा। इतिहासमा भोलि सम्झिनेछन् उनीहरूले कि छिन्ताङमा चाहिँ 2078 साल कार्तिक 29 गते हामीले यत्रो आमसभा गरेका थियौँ होइन। त्यो एउटा हिङ बाँधेको टालो जस्तो सधैँभरि उनीहरूले भोलिको समयमा सुन्नेछन्, भविष्यमा सुन्नेछन्। र इतिहास अब आउँदो इतिहासमा त्यो हुनेवाला छैन, किनभने उनीहरू दुई तहको नजिकमा थिए, सङ्घीय संसदमा र सङ्घीय सरकारमा। त्यहाँबाट चाहिँ बहुमत गुमाएर केपी ओली बार्दलीमा आफ्नो बार्दलीमा गएर भाषण गर्नुपर्ने स्थिति बन्यो। केन्द्रीय सरकारबाट उनी चाहिँ विस्थापित भइसकेका छन्, हटिसकेका छन्। केन्द्रीय सरकारको दबदबामा यहाँ सिटहरूलाई थर्काएर, डिएसपीलाई थर्काएर हाम्रा चाहिँ कार्यकर्ताहरूलाई थर्काउने कामहरू गरिन्छ।
र युवाहरूलाई अरू मानिसहरूलाई हामी छौँ तिमीहरू जे गर हाम्रो पक्षमा आऊ तिमीहरूलाई चाहिँ संरक्षण दिन्छौँ भनेर हिजो भन्थ्यो तर त्यो स्थिति अब छैन। उनीहरू केन्द्रीय सत्ताबाट आउट भइसक्यो, बाहिर गइसक्यो। प्रदेश सरकार थियो उनीहरूसँग अनि प्रदेशबाट चाहिँ हामी यो दिन्छौँ त्यो दिन्छौँ, यहाँ विकास गर्छौँ त्यहाँ विकास गर्छौँ, ल हाम्रोमा आऊ तिम्रोमा चाहिँ यो गर्छौँ भनेर भन्थे। र आज प्रदेश सरकार सबै ठाउँबाट उनीहरू चाहिँ आउट भए, त्यहाँबाट उनी विस्थापित भएका छन्। अब स्थानीय तहको चाहिँ 5-7 महिना बाँकी छ, 5-7 महिना पछाडि त्यहाँबाट विस्थापित हुन्छ। त्यसैले के हो भने त्यसपछि के को दुरुपयोग गर्ने, कहाँ भ्रष्टाचार गर्ने, जनतालाई के दिन्छु भनेर झुक्याउने त्यो एउटा बहानाबाजी गर्ने ठाउँ पनि बाँकी रह्यो। र पानीबाट पाखा निकालेको माछा जस्तो एमालेका कार्यकर्ताहरू हुने दिन आउँदैछ। र त्यहाँ चाहिँ अनेक खालका स्वार्थ, अनेक खालका चाहिँ के भन्दाखेरि अवसरवादीहरू जो जम्मा भएका छन्, अवसर नपाएपछि त्यहाँबाट चाहिँ भागदौड सुरु हुनेछ। त्यसैले एमालेको ओह्रालो सुरु हो। एमालेको उकालो यात्रा छैन, अहिले तेर्सो यात्रा पनि छैन, एमालेको अब ओह्रालो यात्रा छ। र यो ओह्रालो यात्रा अब दिनानुदिन बढ्दै जान्छ। त्यसैले मैले भने के भने छिन्ताङको आमसभा 29 गतिको आमसभा उनीहरूको लागि एउटा ऐतिहासिक आमसभा हुनेछ। त्यो सधैँभरि सम्झिरहनेछन् र त्यो कहिले पनि त्यो खालको आमसभा गर्न सक्दैन। त्यसैले एमालेसँग हामीले डराउनु पर्ने केही छैन। हामी कति सक्रिय बन्छौँ, कति गतिशील हुन्छौँ, कतिको हामी चाहिँ जनताका बिचमा जान सक्छौँ हाम्रो पार्टीको विचारलाई लिएर, त्यहीमा भर पर्छ। त्यसैमा हाम्रो जित हार भर पर्छ। त्यसैले यो समय जनता समाजवादी पार्टीका लागि एउटा अनुकूल समय। हामी केन्द्रीय सत्तामा पनि छौँ, प्रदेश सरकारमा पनि छौँ, सबै प्रदेश सरकारमा हामी छौँ, केन्द्रीय सत्तामा पनि छौँ। हामीलाई चाहिँ के भन्दाखेरि कुनै किसिमको समस्या भनौँ न अप्ठ्यारो फेस गर्नुपर्ने स्थिति छैन, होइन। कोही युवाहरूलाई चाहिँ के भन्दा कुनै समस्या पर्यो भने चाहिँ प्रशासन गुहार्नका लागि केही समस्या छैन, होइन। कसैलाई चाहिँ परेका पीर मर्कालाई चाहिँ के भने समाधान गर्नका लागि पनि समस्या छैन। विकास निर्माणका लागि पनि जनताका कतिपय कुराहरूलाई सही विकास निर्माणका मागहरूलाई सम्बोधन गर्नका लागि पनि कुनै समस्या छैन। त केन्द्रीय सत्ताबाट पनि सरकारबाट पनि गर्न सकिन्छ, प्रदेश सरकारबाट पनि गर्न सकिन्छ। त्यसैले अहिले जनता समाजवादी पार्टीका निम्ति सबैभन्दा अनुकूल समय, यो अनुकूल समयमा हामी जनताका बिचमा जानु पर्यो। हामीले हिजो बहुत ठुलो प्रतिकूल समयहरू चाहिँ सामना गरेर आएका छौँ। नाकाबन्दीको विषयलाई हामीले सामना गरेर आएका छौँ। नाकाबन्दी चाहिँ जसपाले लगायो भन्ने चाहिँ एउटा हामीलाई आरोप पनि थियो, यो जातिवादी पार्टी हो भन्ने आरोप पनि थियो, यो चाहिँ के भन्दाखेरि मधेसीहरूको पार्टी भन्ने आरोप पनि थियो। आज ती सब कुराहरू खण्डित भएका छन् र हामीसँग त्यो विषयमा चाहिँ फेस गर्नुपर्ने कुनै जरुरी छैन। त्यो व्यवहारले पनि त्यो चाहिँ खण्डित गरिसकेका छ। त्यसैले हामीसँग अहिले एमाले काङ्ग्रेसले 30 वर्ष शासन गर्दाखेरि यो मुलुकलाई जुन ठाउँमा पुर्यायो, गरिब बनायो, अनियमितता कुशासन दियो, हामी त्यसको विकल्पमा गरिरहेका छौँ। मलाई लाग्छ जनताले पनि विकल्पै खोजेका छ र त्यो विकल्पको हामी कुरा गरिरहेका छौँ, विकल्प दिने कुरो गरिरहेका छौँ। र विचारको हिसाबले काङ्ग्रेस कम्युनिस्टसँग केही विचार छैन। भ्रष्टाचार गर्ने, कुशासन दिने विचारभन्दा पतिर अरू केही पनि छैन। त्यसैले हामीले सुशासन दिने विचार गरिरहेका छौँ। विचारको हिसाबले पनि हामी वैकल्पिक शक्ति हो, विचारको हिसाबले पनि। र शासन सत्ता सञ्चालन गर्ने दृष्टिकोणको हिसाबले पनि हाम्रो चाहिँ के भने एउटा वैकल्पिक शक्ति, विचार, नयाँ विचार, सुशासन, समृद्धिको कुरो, समाजवादको कुरो, संघीयताको कुरो गर्ने पार्टीको हिसाब। त्यसैले यी विचारहरूलाई लिएर हामी जनता समक्ष हामी कति जान सक्छौँ, वास्तवमा त्यसमै हाम्रो सफलता असफलता पनि निर्भर गर्छ। हामीसँग अनुकूल स्थिति छ, हामीसँग चाहिँ सबै हिसाबले चाहिँ के भन्दाखेरि
जनतामा गएर कुरा गर्दाखेरि एकपटक दुईपटक कुरा गर्दा मलाई लाग्छ कोही कसैले नाइनास्ती गर्ने स्थिति बन्ला जस्तो मलाई लाग्दैन भन्ने स्थिति छ। त्यसैले हामी हिम्मतका साथ एउटा दृढ विश्वासका साथ जनताका समक्ष गएर चाहिँ जनता समाजवादी पार्टीको विचारलाई सम्प्रेषण गरौँ, बताउँ, बुझौँ र चाहिँ जनता समाजवादी पार्टीको झन्डामुनि जनताहरूलाई गोलबन्द गरौँ। यो नै हाम्रो चाहिँ एउटा मिसन, हाम्रो चाहिँ लक्ष्य प्राप्त गर्ने चाहिँ सही बाटो हो, सही तरिका हो र त्यसमा चाहिँ अगाडि बढौँ भन्ने म भन्न चाहन्छु। अब अहिले केन्द्रीय सरकारबाट योजना आदि इत्यादि या प्रदेश सरकारबाट योजना आदि इत्यादि जे गर्नुपर्ने हो त्यसका लागि हामी म केन्द्रीय सरकारबाट गर्नुपर्ने के अरे हाम्रा अर्जुनजी पनि हुन्छ, राजकुमारजी हुनुहुन्छ, हामी माथि चाहिँ पहल गर्न सक्छौँ, पहल गरि नै छ र यहाँले चाहिँ के भने के उ गर्नु पर्यो। त्यस्तै प्रोभिन्सियल प्रादेशिक सरकारबाट गर्ने कामहरूका हकमा हाम्रो यहीँको चाहिँ मान्यजी पनि हुनुहुन्छ, मान्यजीले पनि के भन्दाखेरि पहल गर्नु सक्नुहुन्छ र अरू कतिपय कुराहरू हामीले पनि भनौँला, हाम्रा मन्त्रीलाई भनौँला होइन। त्यहाँबाट पनि हामी चाहिँ के भन्दाखेरि चाहिँ विकास निर्माणका कुराहरू, दैनिक जीवन समस्या कसैको चाहिँ के भन्दाखेरि कुनै खालको समस्याहरू परेको छन् त्यसको निकास दिनु पर्यो भने त्यस्ता कुराहरू, प्रशासनिक कुराहरू, यी सबै कुराहरू हामी अहिले गर्न सक्ने स्थितिमा छौँ। त्यसैलाई त्यसलाई एउटा च्यानलाइज जिल्ला समिति मार्फत होइन एउटा च्यानलबाट त्यसरी चाहिँ के भने पठाउने माग गर्ने त्यस्तो चाहिँ नि एउटा नीति बसाउँ। त्यसले चाहिँ हामीलाई चाहिँ के भन्दाखेरि काम गर्न पनि सजिलो हुन्छ र चाहिँ भोलि के अरे सबै कुराहरूको एउटा व्यवस्थित ढङ्गले चाहिँ के भन्दाखेरि योजनाहरू सञ्चालन गर्नका लागि पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र यहाँहरूले परेका समस्याहरू कोनी कार्यकर्ता युवा साथीहरूलाई कसैलाई पनि परेको समस्याहरूका हकमा पार्टी सधैँ तपाईँहरूको पक्षमा छ, कार्यकर्ताको पक्षमा छ र जस्तो सुकै परिस्थितिमा पनि तपाईँहरूको पक्षमा पार्टी चाहिँ उभिन्छ। त्यो केन्द्रीय सत्ताको हिसाबले होस् कि स्थानीय सत्ताको हिसाबले होस् कि वा चाहिँ प्रादेशिक सत्ताको हिसाबले होस्, हामी यहाँहरू ढुक्क साथ चाहिँ के भने अगाडि बढ्नुहोस्, काममा लाग्नुहोस्, जनताको बिचमा जानुहोस्, जनताको घर दैलोमा जानुहोस् र चाहिँ के भन्ने पार्टीलाई अगाडि चाहिँ विस्तार गर्नुहोस्। म यही सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र यहाँ धेरै साथ सुनिदिनु भयो त्यसका निम्ति पनि म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। टाढा टाढा जानुपर्ने भएको हुनाले चाँडै सिद्धियोस् भन्ने मनोकामना पनि होला, सायद इच्छा पनि होला। त्यस कारण म यति नै भनेर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय मातृभूमि।